बोधलोके समोपन्नो हिताय सब पानिनं धम्मो लोके समोपन्नो सुखाय सब पानिनं संघो लोके समोपन्नो पुण्यखेतं सब पानिनं एतेन सचवजेन होतु ते जय मंगलम। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा संबुद्ध भगवान शास्तालाई वन्दना र धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै म शिष्यको सादर वन्दना साथै गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनबिन श्रोतागणहरूमा त्रिरत्न विहारका सम्पूर्ण भन्ते अनागारिकाजीहरूको तर्फबाट नै दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सज्जन वर्गहरूलाई आज पनि मङ्गल धर्मोपदेश उपहार स्वरूप दिन गइरहेको छु। भाग आज 42 त धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर पनि लोकोत्तर दुवै मङ्गललाई साक्षात्कार गर्न सकोस्, हासिल गर्न सकोस् भन्ने शुभेच्छालाई अगाडि सारेर विशेष गरेर आजका दानीदाता सपरिवारहरूप्रति पनि मैत्री पुर्याउँदै र सम्पूर्ण चतुपचय दायक वचकारकहरूप्रति पनि मङ्गल कामना व्यक्त गर्दै दानञ्च धम्मचर्यञ्च ज्ञातकानञ्च सङ्गहो अनवजानि कम्मानि एतं मङ्गलमुत्तमम् आरति विरति पापा मज्ज पान च संयमो अपमादो च धम्मेषु एतं मङ्गलमुत्तमम्। सज्जनवर्गहरूलाई आज अपमादो च धम्मेषु कुशल धर्ममा यो अपमादो च जुन अप्रमादी हुनु मङ्गलमुत्तमम् अति उत्तम मङ्गल हो भनेर भगवान शास्ताले आज्ञा गरी बक्सनु भएको छ। कुशल धर्ममा जुन अप्रमादी हुनु के हो? मङ्गल हो। अपमाद भनेको प्रमाद नहुनु, बेहोस नहुनु, बिर्सिने नहुनु भनेको नै स्मृतिवान हुनु हो, स्मृति हो। लोकमा आफ्नो कामकाजमा दिलचस्पी नभई अन्य रसरङ र खेल क्रिया आदिमा मात्र मन लगाइरहने, कामकाजमा अल्छी भएर वीर्यहीन हुने व्यक्ति के हो त भन्दा त्यो प्रमादी व्यक्तिहरू। आफ्नो कामकाजमा दिलचस्पी राखी उद्योग गरी बस्ने व्यक्तिहरू नै अप्रमादी स्मृतिवान व्यक्तिहरू हुन्। त सज्जनवर्गहरू लौकिक क्षेत्रमा पनि शिक्षा, स्वास्थ्य, आर्थिक आदि जुनसुकै क्षेत्रमा पनि हेर्ने हो भने अप्रमाद महत्त्वपूर्ण रहेको कुरा सबैलाई अवगत भएकै कुरा हो है। शिक्षामा हामी विस्मृति भयौँ भन्ने बित्तिकै हामीले केही पनि शिक्षा हासिल गर्न सक्दैनौँ। शिक्षा दीक्षा लिँदाखेरि पनि तपाईँ हामीहरू के हुनुपर्छ? होशियारी हुनुपर्छ, स्मृतिवान हुनुपर्छ, एकदमै सचेत हुनुपर्छ, सजग हुनुपर्छ, मेहनती हुनुपर्छ, वीर्यवान हुनुपर्छ, परिक्रमी हुनुपर्छ, पुरुषार्थ गर्नुपर्छ। एवं प्रकारले स्वास्थ्यको क्षेत्रमा पनि विस्मृति हुन हुँदैन।
स्मृतिवान हुनुपर्छ। लौकिक क्षेत्रमा हेरौँ, जे जति पनि छन् हरेक क्षेत्रमा, जस्तै आर्थिक क्षेत्रमा कति होशियारी हुनुपर्छ। यदि होस गुम्यो, होस रहेन भन्ने बित्तिकै त्यो आर्थिकहरू सबै डामाडोल। यही कुराहरूलाई मैले यहाँबाट धेरै व्याख्या गरिराख्नु पर्दैन, किन भन्दा सजनबिन्दहरू रातदिन त्यही धन सम्पत्ति आर्थिक जोड्नकै निम्ति भनेर दिनरात स्वदेशमा मात्र नभइकन विदेशसम्म धाएर पनि के गरिरहनु भएको छ त भन्दाखेरि होसपूर्वक आफ्नो काम कारबाही गरिरहनु भएको छ। यदि विस्मृति भइयो भने त्यो काम, त्यो जबबाट पनि के भइन्छ, हात धुनुपर्ने हुन्छ। त लौकिक क्षेत्रमा पनि हेर्ने हो भने सज्जनवर्गहरू हो, अप्रमाद महत्त्वपूर्ण रहेको कुरा अकाट्य छ। कसैले पनि नकार्न सक्दैनन् कि यो क्षेत्रमा चाहिँ भन्थे स्मृतिको, अप्रमादको आवश्यकता छैन। हरेक क्षेत्रमा अप्रमाद अति नै महत्त्वपूर्ण रहेको हुन्छ। लोकमा उन्नति र विकास भएकाहरू, स्मृतिवान व्यक्तिहरू, स्मृति अटुट हुनेहरू नै हुन्। हामीले लोकमा जति पनि सफलता प्राप्त गरेका, त्यो शिक्षाको क्षेत्रमा, त्यो स्वास्थ्यको क्षेत्रमा, आर्थिकको क्षेत्रमा, जति पनि क्षेत्र छन्, बाहिर सामाजिक जति पनि क्षेत्र छन्, त्यो ठाउँमा, त्यो स्थानमा जुन व्यक्तिले त्यो हिम शिखर चुमेको हुन्छ, शिखरमा पुगेको हुन्छ, उन्नति गरेको हुन्छ, विकास गरेको हुन्छ, ती सबै त्यहाँ के चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ त भन्दाखेरि स्मृतिवान, हैन? त्यो स्मृति पनि अटुट रहनेहरू हुन्। अनि त्यसको ठिक विपरीत हानि भोगिरहेकाहरू, विनाश भइरहेकाहरूलाई पनि हेर्यौँ भने ठिक स्मृतिको विपरीत विस्मृति, अप्रमादीको विपरीत प्रमादी नै भएको देख्न पाउँछौँ। जुन व्यक्तिहरू प्रमादी छन् ती व्यक्तिहरू के हुन्छन्? सबै विनाश भइरहेका हुन्छन्। त्यसरी उन्नति हुनु र उन्नति नहुनु, पतन हुनुलाई आधार मानेर नै बेहोस नभएको मर्दैन भनेर भगवान शास्ताले हामी अपमाद वग्गमा अपमादो अमतं पदं पमादो मच्चुनो पदं अपमत्ता न मियन्ति ये पमत्ता यथामता, होइन? अपमादो अप्रमादी हुनु, अमतं पदं निर्वाणको पथ हो, निर्वाणको कारण हो, निर्वाणको मार्ग हो। पमादो प्रमादी हुनु, मच्चुनो मृत्युको पदं पथ हो वा कारण हो वा मार्ग हो। अपमत्ता अप्रमादी व्यक्तिहरू न मियन्ती मर्दैनन्। ये जुन व्यक्तिहरू पमत्ता बेहोसी छन्, प्रमादी हुन्छन्, ती व्यक्तिहरू मथा यथा मरेका व्यक्तिहरू नै हुन्। र भगवान शास्ताले यो निर्वाणको क्षेत्रमा पनि, लोकोत्तरको क्षेत्रमा पनि, लौकिक क्षेत्रमा पनि अप्रमाद अति नै अत्यावश्यक भए जस्तै, अति नै महत्त्वपूर्ण भए जस्तै लोकोत्तर क्षेत्रमा पनि के हो त भन्दाखेरि अप्रमादी, होशियारी, होस। त्यही भएर स्मृति प्रस्थान भनेको नै के हो? सबै होस, होस, होस। अपमत्तो पमत्तेषु सुत्तेषु बहु जागरो अबलस्सं व सिग्घसो हित्वा याति सुमेधसो। यो अपमाद वर्गमा हेर्ने हो भने भगवान शास्ताले त्यहाँ सबै अप्रमादी हुनु कसरी फलदायी छ, कसरी लाभदायी छ, कसरी कल्याणकारी छ
जीवन कसरी सुखकर हुन्छ, सुखमय हुन्छ, सुखदाय हुन्छ। सिगसो सबल घोडाले अब लसङ बलहीन घोडालाई हेतुवा ओभरटेक गरेर छाडेर त्यागेर याति एव गए जस्तै एउटा सबल घोडाले दुर्बल घोडालाई छाडेर ऊ अगाडि एकदमै स्पिड वायु वेगमा दगुरेर दुर्बललाई छाड्देर आफू अगाडि बढेर जान्छ। एवं प्रकारले नै अपमत्तो अप्रमादी भएको सुमेधसो विद्वानले पनि हमेशा स्मृतिवान भएको व्यक्ति, हमेशा जागरूक भएको व्यक्ति, सचेत भएको व्यक्ति, सजग भएको त्यो विद्वानले पनि पमत्तो प्रमादी व्यक्तिहरूलाई हेतुवा छाडेर त्यागेर याति एव जान्छ गए जस्तै। बहुजागरो जागृत भइरहने व्यक्तिले सुत्तेसु निन्द्रालु व्यक्तिहरूलाई हेतुवा छाडेर त्यागेर याति जान्छ। है भगवान शास्त्रले प्रमादीहरूमा अप्रमादी, निन्द्रालुहरूमा अनिन्द्रालु र बलहीन घोडाहरूमा सबल घोडा अगाडि गए झैँ बुद्धिहीन व्यक्तिहरूमध्ये विद्वान पूर्वगामी हुन्छ। त्यो बुद्धिहीन र विद्वान कतिखेर हुन्छ त भन्दा जुन व्यक्ति स्मृतिवान हुन्छ, सबै होस हुन्छ त सबै बुद्धि हुन्छ। जहाँ विस्मृति हुन्छ त्यहाँ सबै होस गुम्छ। सज्जनवर्गहरू, धर्मको क्षेत्रमा यो स्मृति अझ अत्यावश्यक छ है। अझ हुन त लौकिक क्षेत्रमा पनि अघि भनिहाले, शिक्षा, स्वास्थ्य, आर्थिक, सामाजिक जुनसुकै क्षेत्रमा पनि भए जस्तै धर्मको क्षेत्रमा त यो स्मृति झन अत्यावश्यक छ। महत्त्वपूर्ण भएकोले नै भगवान शास्ताले दिनहुँ भिक्षाटनबाट फर्की खुट्टा धुने पिर्कामा उभिएर पनि भगवान शास्ताले अपमादेन भिखवे सम्पादेथ आदि भनी दुर्लभ धर्म 5वटा सधैँ उपदेश दिने गर्नुहुन्थ्यो। यो कुरा सबैलाई अवगत भएको कुरा हो। प्राय हिजो आज दाताहरू, उपासक उपासिकाहरू, भिक्षुभन्ते, गुरुमा अनागारिका, सामनेर भन्तेज्यूहरू प्राय गरेर चारधाम गएर भगवान शास्ताको त्यो ठाउँलाई दर्शन गर्ने, सम्वेक जगाउने कुराहरू गर्ने क्रममा भगवान शास्ताले 25 वर्षवास बिताइ बक्सेको श्रावस्ती नगर, पूर्वराम विहार, अनाथपिण्डिक सुदत्त उपासकले बनाइदान गर्नुभएको जेतवन राममा भगवान शास्ता विहार गर्नुहुँदा त्यो बाहिरबाट भिक्षाटनबाट जब भगवान शास्ता विहारमा प्रवेश गर्नु आगावै सबैले त्यो भगवान शास्ताको गन्धकुटीको सामुमा रहेको पानीको कुवा अहिले पनि त्यहाँ कुवा छ। त्यहाँ खुट्टा पखाल्दा पखाल्दै त्यो खुट्टा पखालेको फलेकमा उभिएर पनि भगवान शास्ताले अपमादेन भिखवे सम्पादेथ बुद्ध पादो दुर्लभो लोकस्मिन् मनुष्यत्व भावो दुर्लभो श्रद्धा सम्पत्ति पवजित भावो दुर्लभो सद्धम्म सवर्ण अति दुर्लभम एवं दिवासे ओ वदति हन्त दानी भिखवे आमन्तयामि वो वय धम्म संखारा अपमादेन सम्पादेथा। भिखवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू, लोकस्मिन् यो लोकमा बुद्ध पादो भगवान सम्मा सम्बुद्धहरूको उत्पन्न हुनु भनेको दुर्लभ हो, अत्यन्त दुर्लभ छ, अत्यन्त कठिन छ। सज्जनवर्गहरूलाई भनियो प्रज्ञाधिक बुद्धहरूको पारमी पूरा गर्ने काल
चार असङ्ख्य 1 लाख कल्प। मनबाट कति रे? मनबाट 9 होइ क्या, शरीरबाट 6 7, वचनबाट 7 भन्दा 16, 9 र 7 16, अनि व्याधित दिनुभएको 4 असङ्ख्य 1 लाख गर्दाखेरि 20 असङ्ख्य सज्जनवर्गहरू। डिटेलमा यसरी अध्ययन गर्दै जाँदा, उपदेशहरू सुन्दै जाँदा हामीले कति सजिलो गरी 4 असङ्ख्य भनिदिन्छौँ। उहाँले मनले चिताउनु भएको मात्रै 9 असङ्ख्य। वचनबाट म पनि बुद्ध हुन पाम, म पनि बुद्ध हुन्छु, हुन पाम, हुन्छु, हुन पाम भन्नुभएको 7 असङ्ख्य। र दीपङ्कर समासम बुद्धले चाहिँ तिमी बुद्ध हुन्छौ आजको ठिक 4 असङ्ख्य 1 लाख कल्पपछि भन्दाखेरि। त्यही भएर बुद्ध पादो दुर्लभो लोकस्मिङ। हे बिच्छुहरू, लोकमा भगवान तथागत भगवान शास्ताहरूको प्रतिभाव हुन, उत्पन्न हुनु अत्यन्त दुर्लभ छ। मनुष्यत्व भावो दुर्लभो, मनुष्यत्व भावो, मनुष्य भाव पनि दुर्लभो, पाउन अति गाह्रो छ। मनुष्य भएर जन्मिन पनि धेरै नै दुर्लभ छ सज्जनवर्गहरू। कसमानेमा भन्दाखेरि 4 अपाय दुर्गतिमा भएका प्राणीहरू र मनुष्यको तुलना गर्ने हो भने मनुष्य 1 छौँ पनि भेट्दैनन् है। पशु, प्रेत, असुर, नर्क यी 4 अपायका प्राणी, एउटा जलचल प्राणीलाई हेर्ने हो भने पनि अनगन्ती छन्। त त्यसरी उनीहरूसँग तुलना गर्ने हो भने, कम्पेयर गरेर हेर्ने हो भने मनुष्य त मात्रै छन्। नखसिख पमासूत्रमा भगवान शास्ताले नङमाथि माटो राखेर बताए जस्तै सुगति जाने भनेको, अब सुगति भनेको मनुष्य पनि एड भयो नि। हामीले सुगति भन्ने बित्तिकै देवलोकलाई मात्रै हेर्छौँ, होइन। देवताहरू भएर जन्मिनु, उत्पन्न हुनु, मनुष्यको भावमा आउनु, ब्रह्मलोकमा जाने भनेको प्राणीहरू एकदम निम्नतम मात्र छन्, कमर्सियल मात्र छन्, निम्नतम है। त्यसर्थ मनुष्यत्व भाव दुर्लभ हो, मनुष्य भावलाई पनि प्राप्त गर्नु अत्यन्त दुर्लभ छ भनेपछि सदा सम्पत्ति, श्रद्धा भन्ने बित्तिकै सज्जनवर्गहरू कर्म र कर्मको फलमा विश्वास हुनु। मैले जस्तो कर्म गर्छु त्यो कर्मको भागीदार म हुँ, त्यो फल मैले अवश्य पनि भोग गर्नुपर्छ भनेर विश्वास हुनुलाई नै श्रद्धा भनिन्छ। श्रद्धा त सबैमा हुन्छ नि, आफ्नो इष्टदेवमा। जुन जुन सम्प्रदायमा जन्म्यौँ त्यहीमा के हुन्छ, श्रद्धा हुन्छ। तर त्यो वास्तवको श्रद्धा हो त भन्दा होइन। श्रद्धाको अर्थ के हो त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास हुनु। अझ भन्ने हो भने यो कारणले यो हुन्छ, यो कारण भयो भने यो कार्य हुन्छ भनेर विश्वास हुनुलाई नै के भनिन्छ, श्रद्धा। यो कारण कार्य भनेको कर्मै भन्छ होइन त। यो कर्म गर्यौँ भने यसको परिणाम यो आउँछ, रिजल्ट यो आउँछ। यसमा अब बुद्धानुयायीहरूलाई भन्नुपर्दा भगवान शास्ताको बोधि ज्ञानप्रति श्रद्धा, भगवान शास्ताले उपदेश गर्नुभएको त्यो स्वभाव धर्मप्रति अटल विश्वास, भगवान शास्ताले प्रतिपाद गर्नुभएको भनौँ अथवा भगवान शास्ताका श्रावक सङ्घहरूप्रति उहाँहरू 4 मार्ग 4 फल, 8 पुरिस पुग्गला, 4वटा मार्ग 4वटा फल, त्यो चाहिँ आर्य सङ्घ, समुति सङ्घ गर्नाले 4 जना, 5 जना, 10 जना, 20 वर्गी महासङ्घ।
त सज्जनवर्गहरू यसरी श्रद्धा सम्पत्ति भगवान शास्त्रप्रति धर्मप्रति सङ्घप्रति र कर्मको फलप्रति विश्वास उत्पन्न हुनु पनि दुर्लभ हो, अत्यन्त दुर्लभ छ। पवजित भाव दुर्लभ हो, पवजित भाव प्रवजित भाव पनि दुर्लभ हो, पाउन अति गाह्रो छ, त्यति सजिलो छैन है, त्यति सजिलो छैन। यसमा फेरि के पनि जोड्न चाहन्छु त भन्दाखेरि प्रवजार्थीहरूको निम्ति प्रवजितहरूको कर्तव्य भनेको के हो त? प्रवजितहरूले गर्नुपर्ने काम के हो त? त्यतिकै चिवर लगाएर मात्रै त भएन नि, त्यतिकै अनागारिका भएर मात्रै त भएन नि। उहाँहरूको ड्युटी के हो त? कर्तव्य के हो त भन्दा बुद्ध शासनमा दुईटा धुर छन्, एउटा ग्रन्थ धुर, अर्को विपश्यना धुर। बुद्ध वचनहरूको अध्ययन गर्ने, आफूले जानेको त्यो बुद्ध वचनहरू सेयर गर्ने, धर्मोपदेशबाट हुन्छ कि परियति पढाएर हुन्छ कि कसरी हुन्छ, त्यो एउटा भिक्षु सामनेर अनागारीका जोहरूको कर्तव्य। अर्को यदि पढ्न पढाउन सकिन्न, उपदेश गर्न सकिन्न भने भगवान शास्त्रले बताउनु भएको विपश्यना धुर, एकैचोटि विपश्यना नगरे पनि कम्तीमा भावना त गर्नु पर्यो। एउटा बुद्ध पुत्र बुद्धको शिष्य भइसकेपछि बुद्धप्रति त विश्वास भएर कम्तीमा बुद्धानुसति, भगवान शास्त्रको सो भगवा इतिपि इतिपि सो भगवा अरहं भनेर त्यो अरहं भन्ने गुणलाई केलाएर त्यसैमा आफ्नो मनलाई बाँधेर राख्नु पर्यो। देव ब्रह्म मनुष्यहरूका पूजनीय मान्यनीय आदरणीय सम्माननीय भई बक्सिने शील गुण समाधि गुण प्रज्ञा गुण विमुक्ति ज्ञान दर्शन गुणहरूमा उहाँसम्म कोही अतुलनीय भई बक्सेका अरहं हैन। अरहं गुप्त स्थानमा पनि पाप नगर्ने भई बक्सेका अरहं अरिहन्त तिथि अरहं सम्पूर्ण 1500 क्लेशलाई तसनस पारी सक्नु भएका अरहं एउटैलाई पनि धेरै प्रकार अरहं वासना सहित क्लेशलाई चकनाचुर पारिसक्नु भएका सामान्य अरहन्तहरूको वासना रहन्छ, तर भगवान शास्त्रहरूको भनेको त्यो वासना पनि रहँदैन भनेर विपश्यना नै गर्न नसके तापनि कम्तीमा विपश्यनाको पादमूल भएको शील समाधिको अभ्यास गर्दै गर्दै त्यहाँसम्म जाने। यो हामी प्रवजार्थीहरूको यदि यो दुईटा कामदेखि वञ्चित छ भने त्यसलाई भिक्षु, त्यसलाई सामनेर, त्यसलाई अनागारिका भन्न योग्य छैन। भगवान शास्त्रले भिक्षु सामनेर गुरुमा जोहरूलाई दिनुभएको भनेको एउटा परियति हो, अर्को प्रतिपत्ति हो, एउटा ग्रन्थधुर हो, अर्को विपश्यना धुर हो। त्यहाँदेखि बाहिर चाहिँ निस्केर चाहिँ विभिन्न लोक सेवा यो त्यो भनेपछि त्यो धेरै टाढाको भगवान शास्त्रले प्रशंसा नगर्ने कुराहरू भयो। र यी कुराहरूलाई पनि तपाईँ हामीहरूले मनन गर्नुपर्ने हुन्छ। किन यो वचन बोले त भन्नुहुन्छ भने यसले दुर्लभको कुरा आउँदाखेरि बोलेको मैत्री र करुणालाई अगाडि राखेर कसैलाई निन्दा गर्नको निम्ति, आक्षेप गर्नको निम्ति, लाञ्छना लगाउनको निम्ति भनेको होइन सज्जनवर्गहरू है। आफ्नो कर्तव्य हुन्छ, आफ्नो ड्युटी हुन्छ, त हरेकले आफ्नो कर्तव्य पुरा गरेको खण्डमा मात्रै त्यो व्यक्तिलाई शाबासी दिइन्छ हैन। जस्तै भन्नुपर्दाखेरि डाक्टरले डाक्टरको काम गरेपछि उसलाई शाबासी दिइन्छ हैन। डाक्टरले आएर चाहिँ अब त्यो बर्डरमा गएर गन चलाएर त हुँदैन। डाक्टर भनेको सबै प्राणीहरूप्रति दया माया राखेर
सबैलाई ट्रिटमेन्ट गर्ने काम डाक्टरको काम। उसलाई त्यही नै हामीले उसलाई शाबासी दिनुपर्छ। जहाँ जोसुकै होस्, उसको दुश्मन होस्, बैरी होस्, जसलाई पनि उसले उपचार गर्नु के त भन्दाखेरि डाक्टरको काम। भने जस्तै हामी पब्बजित्त भाव दुर्लभ हो भन्ने कुरालाई राम्ररी बुझ्नु पर्यो। त प्रवजित अति दुर्लभ भइएको त्यो जीवन त पायौँ र त्यो प्रवजितको आफ्नो कर्तव्य पुरा गरेनौँ। यो भन्न चाहेको होइन कि हजुरहरू ध्यान बस्नुहुन्न भन्न चाहेको होइन। ध्यान बस्नुहुन्न भने पनि बुद्ध वचनहरू अध्ययन गर्नु पर्यो। अध्ययन गरेकोलाई मनन गर्नु पर्यो। तपाईहरु पढ्नुहुन्न, परियति गर्नुहुन्न भनेर निन्दा गरेको पनि होइन। पढ्नुहुन्न भने ध्यान गर्नु पर्यो। अथवा कि दिनमा परियति, रातमा पट्टिपति, त्यो झन् सुनमाथि सुगन्ध। अथवा 8 घण्टा काम गरिन्छ भने 4 घण्टा परियति पढ्छौँ, पढाउँछौँ भनिरहेको 2-4 घण्टा फेरि ध्यान गर्छौँ भने दुईटै काम भयो। दुईटै काम गर्न नसके पनि एउटा त गर्नु पर्यो। सकिन्छ दुईटै राम्रो हो, सकिन्न भने कम्तीमा दुईटामा एउटा आफूलाई जसरी अनुकूल हुन्छ। सबैले पढ्नै पर्छ भन्ने पनि अनिवार्य छैन, सबैले ध्यानै गर्नुपर्छ भन्ने पनि अनिवार्य भगवान शास्त्रले राख्नु भएको छैन। र दुईटामा एउटा चाहिँ गर्दै गएपछि बल्ल त्यो एउटा प्रवजार्थी, त्यो पब्बजित्त भाव दुर्लभ भोको सार हुन्छ। अदरवाइज अन्यथा त्यो प्रवजितको जीवन बालुवामा पानी हाले जस्तो हुन्छ। यसलाई यहाँदेखि मैत्री र करुणा राखेर एउटा सजेसन, सुझाव पनि राखे। त्यही भएर पब्बजित्त भाव दुर्लभ हो, सद्धम्म सवर्णं अति दुर्लभम। है, अति दुर्लभं भन्नेको छ केलाई भन्दाखेरि सद्धम्म सवर्णं। बुद्धादि सत्पुरुषहरूको सत्य धर्म सुन्न पाउनु भनेको अति दुर्लभं, अत्यन्त दुर्लभ छ। तस्मा त्यस कारणले अपमादैन, अप्रमादी भई होसले सम्पादित राम्रोसँग सम्पादन गर। राम्ररी शील समाधि प्रज्ञाले सम्पन्न हो। एवं प्रकारले नै दिवासे दिनानुदिन ओवादति भगवान शास्त्रले ओवाद उपदेश शिक्षा निर्देशन गरिरहनुहुन्थ्यो। भन्दाखेरि यहाँ पनि के आयो त भन्दाखेरि सज्जनवर्गहरू, अपमादेन सम्पादेथ। है, अपमादो च धम्मेषु, धम्मेषु कुशल धर्ममा यो अपमादो च, जुन अप्रमादी हुनु, एतं यी पनि के हो त भन्दा उत्तमं, अति उत्तम भएको मङ्गलम, मङ्गल हो। है, लौकिकको क्षेत्रमा पनि त्यति नै महत्त्वपूर्ण भए जस्तै अप्रमादको लोकोत्तर क्षेत्रमा पनि, लोकोत्तर क्षेत्रमा त धर्मको क्षेत्रमा त यो स्मृति झन् अत्यावश्यक छ। महत्त्वपूर्ण भएकोले नै भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि राखेर, महाकरुणालाई अगाडि सारेर दिनहुँ भिक्षाटनबाट फर्की खुट्टा धुने फलेकमा उभिएर पनि भगवान शास्त्रले अपमादेन सम्पादेथ भनी यसरी धर्मोपदेश गरी बक्सिनुहुन्थ्यो। र भगवान शास्त्रको अन्तिम यात्रा हेर्नुहोस्, अन्तिम अवस्थामा महापरिनिर्वाण हुन लाग्दा पनि सम्पूर्ण त्रिपिटकलाई, 45 वर्षको त्रिपिटकलाई एउटै शब्दमा मात्रै चाहिँ करुणा राखेर भनेर जानुभयो। के भन्नुभयो त भन्दा त्यहाँ पनि अपमादेन भिखवे सम्पादेथ। अन्तिम वचन, बिट मार्नु भएको वचन। 45 वर्षसम्म अनवरत रूपमा, अविश्रान्त रूपमा दिनरात नभनी दिनरात एक गरेर कसरी हुन्छ, कहाँ हुन्छ, भगवान शास्त्रले उपकार गर्दै बहुजन हिताय, बहुजन सुखाय, बहुजन अनुकम्पाय
को निम्ति यसरी दिनरात एक गरेर जानुभयो भने अन्तिम कुशी नारामा लेटेर अन्तिम के चाहिँ आफ्ना छोराछोरी उपासक उपासिकाहरूलाई उपहार स्वरूप के चाहिँ दिएर जानुभयो त भन्नुहुन्छ भने अपमादेन सम्पादित अन्तिम निगमनको रूपमा सर्वान्तिममा धर्म उपहार स्वरूप पनि यही नै अपमादेन सम्पादित। त सज्जनवर्गहरू यो अप्रमादी हुनु कति भयो? म त बोलेको बोलेछु त। अपमादेन सम्पादित भन्ने वचन अलिकति म एउटा जातक जोड्छु है। आज 30 मिनट भइसकेको रहेछ, रोकौँ जस्तो, र पनि आज अलिकति जोस आएको हुँदाखेरि भनिदिइहाल्छु। भोलि भन्ने कुरा कर्मले साथ दिने हो होइन, भनिदिइहालौँ है। अब देश बिर्सियो भने बनारस, राजाको नाम बिर्सियो भने ब्रह्मदत्त भन्नेको छ जातकमा। प्राय गरेर राष्ट्र कुन देश हो त भन्दा बनारस, राजा को हुनुहुन्थ्यो त भन्दा ब्रह्मदत्त। राखिदिउँ ब्रह्मदत्त महाराजका 100 जस्ता राजकुमारहरू थिए, त्यसमा पनि कान्छो चाहिँ हाम्रा बोधिसत्वको त त्यसै पनि दान आदि पारमिता गुणधर्म पुरा गर्ने हुँदाखेरि दान दिनुमा अग्रसर। आफ्नो घरमा आउनुभएका पाल्नुभएका प्रत्येक बुद्ध ऋषिमुनिहरूलाई एकदमै सम्मान गर्ने, दान आदि कुशल पुण्य गर्ने, नभन्दै 7 वर्गी गन्धमादन पर्वतबाट प्रत्येक बुद्धहरू पाउँ कष्ट गरिदिनुभयो राजदरबारमा। त बोधिसत्वले खुब मन लगाएर सेवा गरिबक्सिनुहुन्थ्यो। अनि उहाँलाई देशको राजा हुने इच्छा। कान्छो भाइ कसरी राजा हुनु? त एक दिन भन्तेजीहरूलाई सेवा गर्दा गर्दै एक योग्य ठाउँमा बसेर, भन्तेजी म राजा हुन पाउने त्यो अवसर छ छैन भन्दा भन्तेजीहरूले तिमी गन्धार प्रदेशमा चाहिँ ठिक 7 दिनमा पुग्यौ भने तिमी त्यहाँको राजा हुन पाउँछौ, तर गन्धार भनेको बनारसबाट 7 दिनमा पुगिँदैन। तर एउटा सर्टकट बाटो छ, तर त्यो जङ्गल हुँदै जानुपर्ने हुन्छ। त्यहाँ यक्षहरूको धेरै भयावह छ। एकदमै स्मृतिवान, एकदमै अप्रमादी भएको व्यक्ति मात्र पुग्छ। यदि अप्रमादी रहन सकेन, स्मृतिवान रहन सकेन, विस्मृति भइयो, प्रमादी भइयो भने यक्षले आफ्नो आहार बनाउँछ। भन्दा होइन म स्मृतिवान हुन्छु, हो भन्तेजी मलाई आशीर्वाद दिनुहोस्, म जान्छु भनेर यसो परित्राण पाठहरू गरेर त्यो जलहरू पनि यसो लिएर बोधिसत्व बनारसबाट तक्षशिलातर्फ प्रस्थान गर्ने भन्दा उहाँका मित्रहरू पनि 5 जना, होइन मित्र हामी पनि आउँछौँ, होइन नआउनु, त्यो बाटो भनेको अत्यन्त एकदमै खतरनाक छ, भेरी डेन्जरस, अत्यन्त भयावह छ त्यो बाटोमा, भयो नआऊ, होइन हामी आउँछौँ, चिन्ता लिनु पर्दैन, ल त भनेर सबै 6 जना भएर त्यो बाटो प्रस्थान गर्नुहुन्छ। कति दिनमा पुग्नुपर्ने भन्दा ठिक्क म्याद पनि तोकिएको छ। 7 दिनभित्र पुग्यो भने मात्र हुन्छ, 7 दिनभन्दा ढिलो भयो भने हुँदैन। बाटो प्रस्थान गर्नु, एक दिनको बाटो सिद्धियो, दोस्रो दिनको बाटोमा पनि सिद्धियो, तेस्रो दिनको बाटोदेखि भनौँ अथवा दोस्रो दिनको बाटोदेखि उहाँहरूको जङ्गल यात्रा क्रम सुरु भयो। जङ्गलको यात्रा सुरु हुने बित्तिकै यक्षनीहरू आए मान्छेको मासु खान पाउनको लागि। विभिन्न उनीहरूले यो पञ्च अरुण कामगुण भने जस्तै कुनै दिन कसैलाई रूप
कसैलाई शब्द, कसैलाई गन्ध, कसैलाई स्पर्श आदि। रूप, शब्द, गन्ध, रस, स्पर्श। ती 5 जना साथीहरू आफ्नो इन्द्रियलाई संयम गर्न नसक्ने, अप्रमादी भएर बस्न नसक्ने, स्मृतिवान हुन नसकेको हुँदाखेरि एक दिन एकजना रूपमा फँसेर आफ्नो जान गुमाउँछन्, यक्षिणीहरूको आहार हुन्छन् भनौँ। म लामो भन्दिनँ। एउटा अप्रमादीको महत्त्वपूर्ण, कति महत्त्वपूर्ण छ, कति फलदायी छ र विस्मृति भइयो भने कसरी चाहिँ यक्षिणीको आहार हुन पुगिन्छ भन्नेलाई मात्रै बुझाउन चाहेको। दोस्रो दिन शब्द, अति नै सुरिलो स्वरमा गीतहरू सुनाउँदाखेरि एकजना फेरि मित्र त्यो गीतमा लट्ठ परेर म त गलिसकेँ, तिमीहरू जाऊ, एकछिन विश्राम गर्न मात्रै आउँछु, अब म यी युवतीहरूसँग बस्छु भन्न त मिलेन। हुन चाहिँ त्यो शब्दमा तानिए। ठिकै छ, किन 7 दिनभित्र पुग्नु छ, 7 दिन नाग्यो भने हुँदैन, पर्खेर त काम छैन, नआउनु पहिल्यै भनेको छ, आएपछि त त्यो दिनभित्र त पुग्नु पर्यो, म्याद तोकिएको छ। होइन भने त 8औं दिनमा पुग्यो भने त्यो हामी त्यो यात्रा गरेको कुनै अर्थ नवर्थ गोविन्दा गाई भने जस्तो कुनै सार हुँदैन। त ल ठिकै छ, आफ्नो यात्रा गर्दा उनी गयो। तेस्रो दिनमा गन्ध, चौथो दिनमा रस, विभिन्न मिठो आहारहरू बनाएर। 5औं दिनमा स्पर्श भन्दा 5 जना खत्तम भए, 1 जना मात्रै बाँकी छन्, बोधिसत्व मात्रै रहे। यक्षिणीको इच्छा चाहिँ के त भन्दा उनलाई पनि नखाई नछाड्ने रे भनेर उनलाई पछाउँदै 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 मनुष्यको भेष धारण गरेर जाने क्रममा 7वाँ दिन भयो भनौँ, पुरा भयो। ठिक्क अनि नगरको द्वारमा प्रवेश गर्ने बेलामा मानिसहरू अब अगाडि बोधिसत्व युवा हुनुहुन्छ, पछाडि अति नै राम्री युवती जस्तै। अनि यी को हुन्? यो यक्षिणी हुन् भन्छन् बोधिसत्वले। होइन होइन, म उहाँको श्रीमती हो, अर्धङ्गिनी हो भन्छन् पछाडि यक्षिणीले। यस्तै हो, झगडा गर्दाखेरि आफ्नो श्रीमतीलाई यक्षिणी नै भन्छन्, राक्षसनी नै भन्छन्। अन्त सबै मान्छेहरूले पनि त्यही नै सम्झिरहे। तर धेरै मान्छेहरूले सोधे बाटोमा, किन यसरी झगडा गरेर, किन सँगै लिएर हिँडेन, किन पछाडि छाडेर हिँडेका छौ? बोधिसत्वमा चाहिँ अलिकति स्मृति हुँदाखेरि अलिकति टच हुन पनि नसक्ने, स्मृतिवान हुँदाखेरि धेरै मान्छेले बिच बाटोमा सोधे, यक्षिणी हो नै भन्नुभयो। अनि एउटा पौवामा पुगेपछि उता राजा पनि त्यही दिन यसो नगर परिक्रमा गर्न आउनुभएको, त्यो युवतीलाई देख्ने बित्तिकै लट्ठै परे, त ससामिका हो कि असामिका, अनि विवाहित हुन् कि अविवाहित हुन् भन्दा यक्षिणीले भन्छन्, मेरो स्वामी छ, उहाँ बसिराख्नु भएको मेरो स्वामी हुनुहुन्छ भन्छन्। बोधिसत्वलाई गएर सोद्धाखेरि होइन त्यो यक्षिणी हो भन्छ। मन्त्रीहरूलाई त्यो यक्षिणी हो। अनि मन्त्रीहरूले राजालाई गएर बिन्ती गर्नुहुन्छ, यक्षिणीले यसो भन्छ, बोधिसत्वले यक्षिणी भन्छ। र ठिकै छ, उहाँको होइन भने म राख्छु भनेर राजदरबारमा लानुभयो। राजदरबारमा यो त्यो गरेर मलाई अधिकार दिनु पर्यो सिङ्गो राष्ट्रको, नगरको, हुँदाहुँदै यो राजदरबारको चाहिँ त अधिकार दिनु पर्यो भनेर अन्तिम मागेपछि हुन्छ भनेपछि राति निदाएको बेलामा आफ्ना सबै आएका ती जङ्गलबाट यक्षहरूलाई सबैलाई बोलाएर राजदरबारमा भएका सबै रोयल फ्यामिली, राज खानदानदेखि लिएर त्यहाँ भएका कर्मचारीहरू सबै जति पनि थिए राजदरबारभित्र, बिहान त ढोकै खुल्दैन, गोरा अनि आफै ढोकासोका झालछाल तोडेर भित्र घुसेर हेर्दा त सबै हाडहड्डी मात्रै छन्। ओहो, हिजोको युवाले त सही भन्थ्यो, यो यक्षिणी हो भनेर। त सज्जनवर्गहरू कसो गर्ने त? अब देशका राजा खतम भए त राजा कसलाई बनाउने, कसलाई राज्याभिषेक गर्ने भन्दा यो भर्खरको व्यक्ति छ, 18-20 वर्षको यङम्यान पनि छ, बुद्धि पनि अति नै तेजिलो छ र आफ्नो इन्द्रियहरूलाई पनि आफ्नो बसमा राख्न सक्ने क्षमता छ, बेहोसी भनेको छैन,
अप्रमादीपूर्वक नफसिकन त हाम्रो देशका राजामा पनि यति ज्ञान नहुँदाखेरि आज ऊ यक्षिणीहरूको आहार हुन पुगे। यो 18-20 वर्षको युवामा यत्रो सहनशीलता, धैर्यता, अप्रमादी हुनु अनि त्यो गन्धार राष्ट्रका राज्य अभिषेक गरेर राज्य सुम्पेका थिए। यो लौकिक क्षेत्रको कुरा हो। त लोकोत्तर क्षेत्रमा पनि हामीहरूलाई निर्वाण नगरलाई साक्षात्कार गर्न चाहने, निर्वाण नगरमा प्रवेश गर्न चाहनेहरूले पनि अपनाउनु पर्ने के हो त भन्दाखेरि अघि भने अपमादो अमतं पदं पमादो मच्युनो पदं अपमत्ता न मियन्ति ये पमत्ता यथा मता। अपमादो अमतं पदं, अप्रमादी हुनु भनेको नै अमृत पथ हो। पमादो मच्युनो पदं, विस्मृति हुनु, प्रमादी हुनु, बेहोसी हुनु भनेको नै मृत्युको बाटो हो। त्यसर्थ लौकिक क्षेत्रमा पनि लोकोत्तर क्षेत्रमा पनि हामीहरूले आफ्नो उन्नति, वृद्धि, आफ्नो सफलता प्राप्त गर्नको निम्ति हामीहरूलाई नभई नहुने धर्म भनेको नै के हो त भन्दा अप्रमाद। त्यही भएर भगवान शास्त्रले मङ्गलसूत्र धर्मोपदेशमा अपमादो च धम्मेषु, धम्मेषु कुशल धर्महरूमा यो अपमादो च जुन अप्रमादी हुनु, एतं मङ्गलं मुत्तमं अति उत्तम मङ्गल हो भनेर करुणा र मैत्रीलाई अगाडि सारेर देवपुत्रलाई उपदेश गरे बमोजिम सज्जनवर्गहरूले पनि लौकिक मङ्गल, लोकोत्तर मङ्गललाई कसरी प्राप्त गर्ने त भन्दाखेरि त्यो कुशल धर्महरूमा अप्रमादी भएर प्राप्त गर्नुहोस् भन्दै बाँकी रहेका मङ्गल धर्महरूलाई कर्मले साथ दिएछ भने फेरि पनि सज्जनवर्गहरूलाई उपदेश गर्नेछु भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्ययावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सबे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।